यादेवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तै नमस्तय नमस्ती नमो नम समादरणीय दर्शकबिन शारदीय नवरात्रको महाअनुष्ठानबाट यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन आज हामी शारदीय नवरात्र पर्वको महाअनुष्ठानको पहिलो भाग लिएर उपस्थित भएका छौँ यस पर्वमा गर्नुपर्ने भाग गरिने विधि विधानको विशेषता यस भागमा विवेचन हुनेछन् खास गरी आजको अनुष्ठानमा प्रतिपदादेखि षष्ठीसम्म छ दिनमा गरिने पूजा विधि तथा विधान प्रस्तुत गर्नेछौँ कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला राम्रो लागेमा लाइक र सेयर गरिदिनु हुन आग्रह गर्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन समेत अनुरोध गर्दछौँ हरेक वर्ष असोज महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिबाट नवरात्र पर्व सुरु हुन्छ जुन हामी सबैलाई थाहा भएकै कुरा हो यसै दिनबाट हाम्रो महान सांस्कृतिक पर्व दसैँ सुरु भएको मानिन्छ यो दिन आजै परेकाले आजैदेखि दुई हजार असी सालको दसैँ पर्व सुरु भएको छ जसलाई शास्त्रीय भाषामा शारदीय नवरात्र पर्व भन्ने गरिन्छ यस पर्वमा नौ दिन र रा नौ नवरात्रसम्म शक्ति स्वरूपिणी माता भगवतीको भगवती दुर्गा देवीको उपासना गर्ने गरिन्छ यसै अर्थमा यस पर्वलाई नवरात्र भन्ने गरिएको हो दसौँ दिन अर्थात् दशमीको दिन दुर्गा पूजनको कार्य विसर्जन गरी प्रसादको रूपमा टिका र जमरा लगाइने चलन छ यसै अर्थमा यस पर्वलाई दसमी पर्व भन्ने गरिएको हो आउनुहोस् हेरौँ यस पर्वमा के कस्ता कृत्य पुरा हुने रहेछन् र तिनलाई कसरी सम्पन्न गर्नुपर्ने शास्त्रीय विधान रहेछ हेरौँ मनन गरौँ आज नवरात्र पर्वको पहिलो दिन भएकाले सर्वप्रथम स्थान र गच्छे अनुसार दुर्गा पूजाको मण्डप निर्माण गरी दियो कलश र गणेश थापन थापेर पूजा गर्नुपर्ने हुन्छ यसरी दियो कलश र गणेशको पूजा गरिसकेपछि बत्ती नैवेद्य चढाएर प्रार्थना गर्नुपर्छ त्यसपछि माझमा कल स्थापना गरी पूजा गर्नुपर्छ जसलाई घट स्थापना गर्ने भनिन्छ यसको सायद यस वर्ष बिहान एघार बजेर उन्तिस मिनटमा शुभ रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ घटस्थना गरी विधिपूर्वक पूजा गरिसकेपछि घडाको मुखमा तामाको थाली राखेर रा। त्यसमाथि दुर्गा भगवती माताको पूजा गर्नुपर्ने प्रावधान छ यस दिन पूजा गरिने दुर्गा भगवतीको नाम शैलपुत्री हो शैलपुत्री भनेको हिमालय पर्वत कि अर्थात् पाहाडकी छोरी हो उनकै अर्को नाम पार्वती पनि हो पहाडकी छोरी भएकीले उनलाई पार्वती भनिएको हो यसै अर्थमा दसैँ नेपालको विशुद्ध मौलिक परम्परा हुन पुगेको हो नवरात्रीय पर्व मनाउने चलन त अन्यत्र पनि पाइन्छ तर नेपालमा र नेपालीहरू पुगेको थानमा जसरी टिका र जमरा लगाएर मनाइन्छ जमरा राखिन्छ दुर्गा दुर्गास्थापन गरिन्छ र त्यसलाई विसर्जन गरेर प्रसाद रूपमा टिका टिका र जमरा लगाएर मनाइन्छ त्यस्तो भने अन्यत्र हुने गरेको पाइन्न दुर्गा पूजा हुन्छ मूर्ति छिलाउने कामहरू हुन्छन् तर जमरा लगाउने र टिका लगाउने काम केवल नेपालीमा हुन्छ पुगे नेपालीहरू पुगेको ठाउँमा हुन्छ नेपालमा हुन्छ यसरी जहाँ पुगेका भए पनि निधारमा रातो रातोटिका र कानमा जमरा देख्ने बित्तिकै यी मानिस नेपाली रहेछन् भनेर चिन्न सजिलो हुन्छ यस अर्थमा यो हाम्रो पहिचान पनि हो छुट्टै पहिचान दिने पर्व पनि हो माता भगवतीको पूजा गर्ने विधान छुट्टै छ यस क्रममा सर्वप्रथम उनलाई आवाहन गरेर बस्ने आसन दिनुपर्छ त्यसपछि गोडा धोएर हातमा अर्घ दिनुपर्ने हुन्छ यति गरिसकेपछि क्रमैले अन्य सोहसौँ उपचारका सामानहरू चढाउनुपर्छ सामान चढाउँदा हरेक सामान, हरे सामान समर्पण गर्ने छुट्टा छुट्टै वैदिक मन्त्र र पौराणिक श्लोकहरू छन् तिनको समेत उच्चारण गर्नुपर्ने हुन्छ यो भनेको उनको प्रार्थना हो यो सम्भव नभए पनि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा धात्री सुहा सुधा नमस्तुते भन्ने पौराणिक श्लोक भने यति मात्र भए पनि उच्चारण गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ त्यो पनि सम्भव नभएमा दुर्गा दुर्गाव्यै नम मात्र भनेर पनि चढाउन सकिन्छ काम चलाउन सकिन्छ कदाचित त्यो पनि सम्भव हुँदैन भने भक्तिभाव भने हुनैपर्छ भक्तिभाव भएन भने जति नै मन्त्र फलागे पनि केही हुन्न भक्ति भाव भए मन्त्र फलाग्नै पर्छ भन्ने पनि हुँदैन तथापि सकिन्छ भने मन्त्र पढेर चढाउँदा नै उत्तम हुन्छ भन्ने शास्त्रीय विधान छ शास्त्रीय वचन छ ऋषिमुनिहरूको वचन छ पूजा गरिसकेपछि धुपबत्ती नैवेद्य चढाएर दुर्गा भगवतीको प्रार्थना र प्रदक्षिणा गर्नुपर्छ यति गरिसकेपछि जमरा राख्नुपर्ने प्रावधान छ जमरा राख्ने भनेको शुद्ध बालुवा वा माटोमा गाईको गहुँतमा भिजाएको जौ रोप्ने काम हो जुन काम मन्त्र मन्त्रसहित गर्नुपर्छ सम्भव नभए यहाँ पनि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुहासोधार नस्तुते भन्ने पौराणिक श्लोक मात्र पढे पनि हुन्छ त्यो पनि सम्भव नभए माथि भनिए जस्तै दुर्गादेव्यै न भन् भन्न बन, भने बिर्सन हुन्न जमरा राखिसकेपछि देवी मन्दिरको अगाडि षकोण लेखेर बलिदान गर्नुपर्ने हुन्छ बलिदान गर्नका लागि कुपिन्डो काँक्रो उखु मुला बेल नरिवल घिउ पायस लावा पिठो दाल चामल आदि उपयुक्त मानिएको छ यसो त हाम्रो यहाँ कुल परम्परा अनुसार पशु पक्षीको बलि दिने गरिएको पनि पाइन्छ दसैँमा त यस्तो बढी नै हुन्छ तर त्यो विशुद्ध परम्परा मात्र हो यस्ता कार्य आफैमा राम्रो भने होइनन् किनभने पहिलो कुरा त माता भगवतीले पशु पक्षीको बलि नै खादिनन् किनकि उनी भनेकी सबैकी आमा हुन् जगत जननी हामी जसलाई भन्छौँ जगदम्बिका जसलाई भन्छौँ जे भने पनि जगन माता जगदम्बिका जगत जननी जे भने पनि सारा जगत चराचर जगतको आमा उनी हुन् भगवती नै हुन् सबैकी आमा भएपछि बलि दिइने पशु पक्षीको पनि आमा नै भइन् कुनै पनि आमाले आफ्ना सन्तानको बलि खान त कि सोच्नसम्म सक्दिनन् त्यसैले भगवतीको नाममा बलिदान दिनु यसै पनि नीतिसङ्गत हुँदैन भन्ने कुरा प्रमाणित हुन्छ दोस्रो कुरा दुर्गा भगवतीलाई खुसी पार्ने नाममा न ना त निर्दोष प्राणीको हत्या गरेर उनलाई खुसी पार्न सकिन्छ न त सामाजिक सद्भाव र मानसिक शान्ति नै प्राप्त गर्न सकिन्छ त्यसैले सबैभन्दा उत्तम बलि भनेको यिनै वनस्पतिजन्य पदार्थहरू नै हुन् बलिदानको काम सकिएपछि यथाशक्ति दुर्गा भगवतीको नभाड मन्त्र जप तथा चण्डी दुर्गा कवच आदि पाठ गर्नुपर्ने हुन्छ त्यसपछि आरती पुष्पाञ्जली गरेर कुनै टुटफुट भएको भए क्षमा गर्नुहोला भन्दै माता भगवतीसँग क्षमा माग्नुपर्छ र दुई वर्षकी कन्या ल्याएर कुमारी नामले पूजा गर्नुपर्ने विधान छ यस दिन बिहान गर्नुपर्ने कृत्य यिनै हुन् त्यसपछि साँझ पुनः पूजा गरिएका देवी देवतालाई धुपबत्ती नैवेद्य चढाएर जमरामा पानी हालेपछि यस दिनको काम सकिन्छ दोस्रो दिनदेखि पाँचौँ दिनसम्म गर्नुपर्ने बिहान र बेलुकाका विधान यिनै हुन् मात्र पूजा गरिने देवी र कुमारीको नाम भने फरक फरक हुन्छ यस क्रममा दोस्रो दिन ब्रह्मचारणी देवीको पूजा गर्नुपर्ने हुन्छ तेस्रो दिन पूजा गरिने देवीको नाम चन्द्रघण्टा हो चारौँ दिन कुष्माण्डा देवीको पूजा हुन्छ पाँचौँ दिन स्कन्दमाता देवीको पूजा हुन्छ त्यस्तै कन्या पूजामा पनि दोस्रो दिनमा तिन वर्षकी कन्यालाई त्रिमूर्ति नामले पूजा गर्नुपर्छ तेस्रो दिन चार वर्ष कि कन्यालाई कल्याणी नामले पूजा गर्नुपर्छ चौथो दिन पाँच वर्षकी कन्यालाई कामा नामले र पाँचौँ दिन छ वर्षकी कन्यालाई गायत्री नामले पूजा गर्नुपर्ने विधान छ सम्भव भएसम्म त्यस्तै मिलाउनु राम्रो हुन्छ नसके जे सम्भव हुन्छ अनुसार गर्न पनि सकिन्छ छैटौँ दिन पनि अन्य काम त अघिल्ला दिनहरूका जस्तै नै हुन् तर यस दिन पूजा गरिने दुर्गा देवीको नाम कात्यायनी हो भने कन्याको नाम चण्डिका हो जुन सात वर्ष कि हुनुपर्छ भन्ने विधान छ यस दिनको थप कार्य भनेको साँझको समयमा भोलिपल्ट फुलपातीको साथमा ल्याइने बेललाई निमन्त्रणा गर्नु हो सम्भव भएसम्म बेलको फेदमै गएर निमन्त्रणा गर्नुपर्ने हुन्छ तर हिजोआज घरमा ल्याएको बेललाई नै निमन्त्रणा गर्ने गरिएको पाइन्छ बेलको फेदमा गएर निमन्त्रणा गर्न सम्भव नभएकाले यसो गर्ने गरिएको हो अवस्थाअनुसार गर्दै नगर्नुभन्दा त्यति भए पनि गर्नु राम्रै हो भनेर त्यसलाई पनि स्वीकार्ने गरिएको हो अन्य सबै काम अघिल्ला दिनहरूमा जस्तै सम्पन्न हुन्छन् आदरणीय दर्शक नवरात्र पर्वको पहिलो दिनदेखि छैटौँ दिनसम्म गरिने मोटामोटी पूजा विधान यिनै हुन् अन्य लोक अनुसार केही भए तिनलाई पनि बिर्सन हुँदैन यिनै प्रसङ्गका साथै आजलाई बिदा चाहन्छु अवस्था बिदा दिनुहोस् नमस्ते